거 봤는데. उम्मेदवारै हरु चाहिँ के केमा नगर प्रमुखको उम्मेदवार हुनु अनि अरु अरु वहा हाम्रो संरक्षक भन्नुस् प्रस्तावक भन्नुस् हाम्रो नेता हो तपाईको एकल मेयरमा मात्र उम्मेदवार रहन्छ कि अन्यमा पनि मेयरमा मात्र मात्र हो बाकी अब फिर्ताले नि कुरो जनताले जनताले गर्ने निर्णयमा भर पर्छ भोलि अब दबाब आएर भोलि नै फिर्ता लिने कुरा त्यस्तो रहन्छ भोलि सोध्नु होला त्यो दिन आएछ भने फेरि अहिले चाहिँ मेयरमा माओवादीलाई दियो भन्ने कारणले नै तपाईँको उम्मेदवारी हो कि के हो काङ्ग्रेसको राजनीतिलाई जीवन्त राख्नका निम्ति चलाइएको अभियान त्यत्रो प्रभा यतिखेर हाम्रो साथमा नेपाली कङ्ग्रेसको तर्फबाट बागी उम्मेदवारी दिन आउनुभएका जगन्नाथ पौडेल हाम्रो साथमा हुनुहुन्छ उहाँ पूर्व सांसद पनि हुनुहुन्छ उहाँलाई यो प्रत्यक्ष प्रसारणमा हामी स्वागत गर्छौँ तपाईँलाई स्वागत छ हेर्नुहोस् टेलिभिजन लगायत सबै सञ्चार माध्यममा धेरै धेरै तपाईँको उम्मेदवारी के का लागि यो एउटा हामीहरू सङ्क्रमण कालमा छौँ र चितवनको राजनीतिको यो एउटा टर्निङ पोइन्ट पनि हो हामीले लोकतन्त्रको पक्षमा धेरै ठुला ठुला आन्दोलनहरू हामीहरू गरे र लोकतान्त्रिक पद्धतिको संरक्षणको निमित्त संवर्धनको निमित्त काङ्ग्रेस पार्टीले सङ्घर्ष गरिराखेको छ अहिले चितवनले जे बेहोरेको छ यहाँको काङ्ग्रेसले काङ्ग्रेस भएको अनुभूति गर्न पाएको छैन त्यसो भएको हुनाले यहाँको काङ्ग्रेस यो शहीद भूमि पनि हो यहाँ 3 दर्जनभन्दा बढी व्यक्तिहरू शहीद भएका छन् र उनीहरूको इतिहासलाई जीवन्त राख्नका निम्ति यहाँको काङ्ग्रेसहरूले स्वाभिमानमा खलल नआओस् भन्नका निमित्त आम जनताको तर्फबाट मलाई प्रस्तुत गरिया हो म काङ्ग्रेसको प्रतिबद्ध मान्छे हुँ र काङ्ग्रेसका आधारभूत सिद्धान्तका कुराहरू पनि धेरै लामा छन् यहाँ म बताउन चाहन्न अहिले हामीले गर्न खोजेको के हो भने काङ्ग्रेसको राजनीतिमा एक प्रकारको स्खलनको चुनौती देखा पर्यो र काङ्ग्रेसको राजनीतिलाई जीवन्त राख्नु पर्यो काङ्ग्रेसको मोरल बढाउनु पर्यो काङ्ग्रेस जनहरूले हतोत्साहित भएर निराश हुनुपर्ने स्थिति नआओस् भनेर मैले यो जनताको तर्फबाट जनताको आवाजलाई मैले बाँडिदिएँ जस्तो तपाईँकै सभापति अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले देशैभर गठबन्धन गर्नुभएको छ चितवन मात्रै होइन होइन तपाईँहरूले चितवनमा विरोध गर्दै गर्दा विभिन्न ठाउँमा विरोध भइरहँदा गर्दाखेरि गठबन्धनकै अर्थ छैन गठबन्धन हामीलाई चाहिँदैन नै यहाँहरूले भन्न खोज्नुभएको गठबन्धनको बारेमा मलाई धेरै व्याख्या गर्न आउँदैन किनभने गठबन्धनको म सहभागी होइन त्यो केन्द्रीय स्तरको राजनीतिमा गठबन्धनका आवश्यकता पनि थिए होला गठबन्धन गर्नुपर्ने ठाउँमा गठबन्धन सुहाउँदो बुझिँदो हिसाबले गरिएको छ भने गठबन्धन सफल पनि भयो होला तर मैले धेरै ठाउँमा विवाद देखेको छु जनकपुरमा भन्नुहोस् वीरगन्जमा भन्नुहोस् भरतपुरमा भन्नुहोस् पोखरामा भन्नुहोस् नेपालगञ्जमा भन्नुहोस् विवादै विवाद छ यो विवादको अर्थ के हो भने यो गठबन्धनले जुन गतिमा अगाडि बढ्नुपर्ने थियो जुन हार्दिकताका साथ यो अलि बढी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने थियो त्यो देखा परेको छैन र तपाईँले 16 गतेसम्म मनोनयन फिर्ता उम्मेदवारी फिर्ताको समय छ फिर्ता लिनुहुन्छ कि हुँदैन त्यो 16 गते पछि मलाई भेट्नु होला म आज फिर्ता लिने अभिप्राय कुनै दबाबमा कुनै धम्कीमा कुनै डरमा होइन डर के मलाई के जिन्दगीमा हामीहरू फाँसीमा झुन्ने नै तयार भए मान्छे हो हुन्छ कि जिन्दगीको अधिकांश समय गइसकेको छ होइन अब डराउनु पर्ने कारण पनि केही देख्दिनँ फेरि मैले जुन उद्देश्य राखेको छु त्यसमा डराउने किन मैले कसैका विरुद्धमा लक्षित यो मेरो अभियान होइन मैले जुन पार्टी जुन सङ्गठनका निमित्त जीवन अर्पण गरेँ त्यो सङ्गठनलाई जीवन्त राखौँ त्यो सङ्गठनसँग आबद्ध भएका साथीहरूको नैतिक ह्रास नहोस् उनीहरूको मनोबल उच्च रहोस् उनीहरूले स्वतन्त्रतापूर्वक लोकतन्त्रको पक्षमा आउँदो कैयौँ वर्ष सङ्घर्ष गर्न सकुन्
त्यो पुस्तौँ पुस्ताको निमित्त चाहिँ एउटा अभियान सञ्चालन गरे हस्। धन्यवाद, अरू केही छ साथी? हस् धन्यवाद यहाँलाई। प्रभा, हामीले कुराकानी नवीन प्रस्तावक समर्थक जानु न। सर नछेकौँ न, सर नछेकौँ न, सर नछेकौँ न, सर नछेकौँ न, त्यही सुने है मैले दाइ। सर जान्न है, तपाईँ अगाडि जान्न। सर सर शिवहरू सर नछेकौँ न सर, अगाडि होला सर, सर एकछिन अगाडि नबस्नु न। ए हजुर, अलि पछाडि गरिदिनु न। जगन्नाथ सर, जगन्नाथ सर, यसो यतातिर हेरिदिनु न एकचोटि, हात हल्लाइदिनुहोस् त। तपाईँहरू
त्यत्रो पठाएको छ समर्थक प्रस्तावक हो समर्थक भयो
दुर्गा तपाईँको नायक त कहाँ भयो? नेपाल कम्युनिस्ट